हेलो गाइज, आज म कुरो गर्न गएको छु नेपाल ई पासपोर्ट एप्स को बारेमा। राजधानी विभागले भर्खरै ई पासपोर्ट एप्स सार्वजनिक गरेको छ। नेपाल ई पासपोर्ट एप्स यसबाट के हुन्छ, हामीहरूले यसबाट के फाइदाहरू लिन सक्नुहुन्छ यसको बारेमा, र तपाईँलाई यो एप्स कसरी डाउनलोड गर्ने र के फाइदा लिन सकिन्छ, यो सम्पूर्ण कुरोको बारे तपाईँलाई यस भिडियोमा म इन्फर्मेसन सेयर गर्न गएको छु। साथीहरू, भर्खरै राजधानी विभागले नेपाल ई पासपोर्ट एउटा एप्स सार्वजनिक गरेको छ। यो एप्सबाट तपाईँले यदि नयाँ ई पासपोर्टको लागि अनलाइन फार्म भर्न चाहनुहुन्छ भने तपाईँले फर्म भर्न सक्नुहुन्छ। यदि तपाईँले अनलाइन फर्म भरिसक्नु भएको छ, तपाईँको पासपोर्ट प्रिन्ट भयो कि भएन, तपाईँले भर्नुभएको फारम ठिक छ कि छैन, तपाईँको त्यसको लागि तपाईँ चेक गर्न सक्नुहुन्छ। यदि तपाईँले पासपोर्टको लागि अनलाइन फर्म भर्नुभएको थियो भने, यदि तपाईँको पासपोर्ट प्रिन्ट भयो कि भएन यो पनि चेक गर्न सक्नुहुन्छ। र तपाईँले यदि अनलाइनबाट तपाईँले पासपोर्टको लागि अप्लाई गर्न चाहनुहुन्छ, ई पासपोर्टको लागि अप्लाई गर्न चाहनुहुन्छ भने तपाईँले यसै एप्सबाट तपाईँले सजिलोसँग अनलाइनको लागि ई पासपोर्ट अप्लाई गर्न सक्नुहुन्छ। आउनुहोस्, यो एप्सको बारेमा म तपाईँलाई आज म रिभ्यू देखाउन गइरहेको छु, र यो एप्स तपाईँ कसरी युज गर्ने र कसरी अनलाइन फर्म तपाईँले अप्लाई गर्न सक्नुहुन्छ र कसरी तपाईँले तपाईँको पासपोर्ट प्रिन्ट भयो वा भएन तपाईँले चेक गर्न सक्नुहुन्छ। आउनुहोस्, यसको बारेमा सिकाउन गइरहेको छु। तपाईँको पासपोर्ट प्रिन्ट भयो भएन चेक गर्नको लागि वा तपाईँले नयाँ ई पासपोर्टको लागि अप्लाई गर्नको लागि तपाईँ आफ्नो प्ले स्टोरमा जानुहोला। सिमले आफ्नो प्ले स्टोरमा जानुहोला। प्ले स्टोरमा गइसकेपछि तपाईँले यसमा टाइप गर्नुहोला नेपाल ई पासपोर्ट भनेर। नेपाल ई पासपोर्ट टाइप गरेर सर्च गर्नुहोला। सर्च गर्नुहुन्छ भने तपाईँको यहाँ आउनेछ, तपाईँले यहाँ आउन सक्नुहुन्छ नेपाल ई पासपोर्ट भनेर तपाईँले, र तपाईँले नेपाल ई पासपोर्टमा तपाईँले यसमा एप्सलाई सिम्पली क्लिक गर्नुहोला र यो एप्सलाई तपाईँलाई इन्स्टल गर्नुहोला। मैले यो एप्सलाई इन्स्टल गरिसकेको छु। त्यसपछि इन्स्टल गरिसक्नुहुन्छ भने त्यसलाई यसलाई ओपन गर्नुहोला। मैले सिम्पली ओपन गरेको छु, यहाँ आउन सक्नुहुन्छ गभर्मेन्ट अफ नेपाल। त्यसपछि तपाईँले यो एप्सलाई इन्स्टल गर्नुहुन्छ भने तपाईँलाई यहाँ दुईवटा अप्सन अहिले तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ तपाईँलाई अझ यसमा अप्सन थप्दै जान्छ, अहिले दुईवटा अप्सन छ। यदि तपाईँले नयाँ ई पासपोर्टको लागि अप्लाई गर्न चाहनुहुन्छ भने तपाईँको राजधानीको लागि अप्लाई त यहाँ हेर्न सक्नुहुन्छ, अप्लाई फर ई पासपोर्ट, यसमा क्लिक गर्न सक्नुहुन्छ। यसमा तपाईँले यदि क्लिक गर्नुहुन्छ भने यसमा क्लिक गरेर तपाईँले नयाँ ई पासपोर्टको लागि फर्म भर्न सक्नुहुन्छ। यसमा यदि तपाईँले अप्लाई गरिसक्नु भएको छ, यदि तपाईँले तपाईँको पासपोर्ट प्रिन्ट भयो वा भएन तपाईँले चेक गर्न चाहनुहुन्छ भने सेकेन्ड नम्बरमा तपाईँले यहाँ हेर्न सक्नुहुन्छ टिक लाग्यो या आवेदनको अवस्था, तपाईँले यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नुहुन्छ भने तपाईँको रेफरेन्स नम्बर हुन्छ, तपाईँको रेफरेन्स नम्बर यसमा हाल्नुहोला। तपाईँको रेफरेन्स नम्बर के रहेको छ, सिम्पली आफ्नो रेफरेन्स नम्बर तपाईँले यहाँ टाइप गर्नुहोला। त्यसपछि तपाईँको सेभ या रेफरेन्समा क्लिक गर्नुहोला। त्यसपछि तपाईँको यहाँ चेक स्टेटस छ, चेक स्टेटसमा तपाईँले सिम्पली क्लिक गर्नुहोला। क्लिक गर्नुहुन्छ भने वा तपाईँको यसमा क्लिक गर्नुहुन्छ भने तपाईँको यदि प्रिन्ट भइसकेको छ, तपाईँले अप्लाई गरेको सक्सेसफुली अप्लाई भइसकेको छ भने यहाँ तपाईँले एउटा टिक लागेर यहाँ तपाईँको एउटा टिक लागेर आउँछ। तपाईँ त्यसमा सिम्पली यसरी टिक लाग्छ र तपाईँको काम पुरा भइसकेको तपाईँको जनाउँछ। र अहिले मेरोमा तपाईँले यहाँ मैले पासपोर्ट नम्बर जुन दिएको छु, यहाँ तपाईँको रेफरेन्स नम्बर, त्यो मैले गल्ती दिएको छु किनभने मसँग छैन, मैले अप्लाई गरेको छैन, जस कारणले म चेक स्टेटसमा यहाँ क्लिक गर्छु भने यहाँ गल्ती देखाइरहेको छ। यदि तपाईँको यदि सही हुन्छ भने तपाईँको यहाँ टिक देखाउँछ, तपाईँको यहाँ टिक देखाउँछ। यसरी तपाईँले यी पासपोर्ट एप्सबाट नयाँ पासपोर्टको लागि अप्लाई गर्न सक्नुहुन्छ, र तपाईँले यदि अप्लाई गर्नुभएको छ तपाईँको पासपोर्ट प्रिन्ट भयो भएन भने तपाईँ चेक गर्न सक्नुहुन्छ। नयाँको लागि यसमा क्लिक गर्नुहुन्छ भने सिम्पली तपाईँको यो साइट खुल्छ, र यो साइटमा गएर तपाईँले सिम्पली अप्लाई को लागि अप्लाई तपाईँले गर्न सक्नुहुन्छ। आजलाई यति नै धन्यवाद। थ्याङ्क यू सो मच। जय नेपाल।